यहाँ छ क्या बहिनीहरूले कहाँ गयो केटाहरू बनिया ल हेर केटा हो यो चाहिँ मेरो दोकान व्यापारी अहिले यस्तो सस्तो जुत्ताहरू अनि को कोले मनपर्छ भने यस्तो भण्डारी कुल्पिस अहिले पिस कप चलिराखेको ठाउँमा आएर हेर्नु होला मेरो दोकानलाई भिजिट गरिदिनु होला बाटोमै हुन्छ धेरै गर्नु पर्दैन त्यही चोकमै हुन्छ ढ्याक्क बाटोमा अनि यो त मेरो कस्टमरहरू आउँदैछ म यसो उनीहरूलाई सोध्छु अनि कस्तो लाउँछ मन पऱ्यो भने किनिदिनु होला भन्छु यसो त सस्तो मिलाइदिन्छु धेरै पनि 200 ल अलिअलि त खानु पऱ्यो मैले नि धेरै गर्नु पर्दैन दाइ म जुत्ता बेच्न बस्छु कस्टमर जान्छ कि अहिले तिम्रो कस्टमर गयो के गयो कि गयो जुत्ता जुत्ता हेर्नुहोस् हेर्नुहोस् दिदी बहिनीहरू दाजुभाइहरू छैन आफ्नो जुत्ता बिग्रिने भएन यहाँ उता आन्टी हेर उता आन्टी स्योर किन्छ बाहिर हिँडिरहेको छ उता आन्टीले स्योर किन्छ धेरै त पछाडि देखाइदियो हामी दर्शक त्यो हामीलाई त्यो हामीलाई पनि भिडियो गर्न लागेको खाना र लगे मेरो ड्रिम बाइक भनेको त्यो गइरहेको होइन जुत्ता बेच्छु यो यो हो कि तिम्रो हेरे ड्रिम बाइक यहाँ आई उडी गइरहेको छ आई यहाँ गइरहेको छ हाम्रो नयाँ भिडियो भ्लगमा तपाईँहरूलाई स्वागत छ त्यो पनि अघिदेखिबाट यस्तो राम्रो ब्रान्ड न्यू जुत्ताहरू ल यसो बहिनीहरू आएर त जुना रहेछ बहिनीहरू मलाई यस्तो जुत्ता व्यापार गर्न ट्राई गर्छु साईको छोड्नु जाला भने फेरि फर्केर साईको जिन्ना जुत्ता लिएर जाउँ न एउटा लैजाउँ न कस्तो यो ठिक्कको हो नि कस्तो मजा आयो जुत्ता हेर्नु नि यता यसो चिनीको दिदी तेरा बाउ जुत्ता बेच्दैछु अनि उताबाट एन्ट्री भयो कति हो भन नै कसम तिम्रो लागि दोस्त उसले किन्दाखेरि यति राम्रो ब्रान्डहरू हेर नि हेर त पहिला हामी यहाँ गर्व दोस्त
जुत्ता लभर ल ल के रे आजको मेरो दोकान समाप्त गर्नु पर्छ कृपया तपाईहरुले मेरो भिडियो राम्रो लाग्छ भने लाइक शेयर सब्स्क्राइब गरिदिनु म हार्दिक अनुरोध गर्छु अरु अनि जुत्ता बेच्दा बेच्दा मुखे काटे जुत्ता बेच्दा मलाई गर्नु भयो कुनै कस्टमरले आएन मेरो दया माया गर्ने सोचेन हैन तिमीकै कपडा खोलेर जोसँग जाउँ त त्यो जे गर्दिनी अब जुत्ता बेच्नै पर्ने रहेछ जिन्दगी भाग्य ल ल साथीहरु मेरो भिजिट युट्युब च्यानलले भिजिट गर्दिनु ल भक्कु ब्लग छ हैन ल ल बाइ बाइ लभ यु